हुन्छ, तपाईहरू मसँगै आज मर्कुसको किताब 2 अध्यायमा पल्टाउनुहोस्। मर्कुसको किताब कति राम्रो किताब। हाम्रो मर्कुसको 2 अध्याय हामी 13 देखि खण्डमा हेर्नेछौँ। मर्कुस 2 को 13बाट आजको विषय छ मत्तीको बोलावट। है त, कति राम्रो विषय। अनि उहाँ फेरि समुद्रको किनारमा जानुभयो अनि सारा भिड उहाँ कहाँ आयो। उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। सारा भिड उहाँ कहाँ आए। त उहाँ अझै केही दिनदेखि कफरनहुममै हुनुहुन्थ्यो र कफरनहुमलाई टाउन अफ जिजस भन्ने लेखिएको छ आज पनि। र प्राचीन कफरनहुम ज्यादै बाक्लो नगर देखिन्छ। र अहिले त त्यो अवस्था छैन। अहिले त पुरै खण्डहर छ र केही चर्चहरू बनेका छन्। त्यो अहिले एउटा टुरिज्म सेन्टर मात्रै भएको छ है। तर कुनै समयमा बाक्लो बस्ती भएको नगर यहाँ देखिन्छ, किनभने यहाँ सभाघर थियो। कुनै ठाउँमा सभाघर हुन्छ भने त्यो चाहिँ यहुदीहरूको बाक्लो बस्ती भन्ने बुझिन्छ। र उहाँ केही दिनदेखि कफरनहुममै हुनुहुन्थ्यो र प्राय उहाँको सेवकाईको केन्द्र कफरनहुम नै भएको हुनाले र उहाँ प्राय त्यहीँ बस्ने हुनाले त्यसलाई टाउन अफ जिजस भनिन्छ। यद्यपि येशूको काहीँ जग्गा थिएन र येशूको घर पनि थिएन। उहाँ घरविहीन जग्गाविहीन व्यक्ति हो। र उहाँ तैपनि प्राय कफरनहुममा बस्नुहुन्थ्यो, किनभने त्यहाँ उहाँका प्रियहरू चेलाहरू बस्दथे। पत्रुसको घर थियो र चेलाहरूको घर थिए त्यहाँ। र उहाँ पुनः फेरि गालिल समुद्रतर्फ जानुभयो है कि। गालिल समुद्र, यही समुद्रमा उहाँले केही समय अगाडि 4 जना चेलाहरू चुन्नुभयो। पत्रुस, अन्द्रियास, याकुब र यूहन्ना है। र हामी देख्छौँ उहाँ समुद्रतर्फ जाने क्रममा फेरि भेडले उहाँलाई पछ्याइहाले। त वहाँ कहाँ सारा भिड आयो भनेको छ। सारा भिड अर्थात् त्यहाँ पहिले नै भिड तयार थियो। के का लागि? उहाँको शिक्षा सुन्नको लागि। त मानिसहरू तात्कालीन समयको संसारसँग गतिविधिसँग थाकेका थिए। रोमी सरकारको, रोमी साम्राज्यको है सबै खाले व्यवहारमा जनता थकित थिए। साथै परमेश्वर पनि इस्रायलमा बोल्नुभएको थिएन लामो समयदेखि। अचानक येशूको आगमन र उहाँको गतिविधिले सारा इस्रायल हल्लिएको थियो, तरङ्गित भएको थियो। यसले ठुलो भिड नै त्यहाँ आएर बसिएको अवस्था हो। कोही कसैको घरमा बसेको होला, कोही पाल टाँगेर बसेको होला। त यहाँ लेखिया छ उहाँ कहाँ सारा भिड आयो भनेको छ है। ठुला ठुला भिडहरू थिए त्यहाँ उहाँको कुरा सुन्नको लागि, शिक्षा सुन्नको लागि। मानिसलाई खाना लाउन पाएर मात्र हुँदैन, मानिसलाई आत्मिक शान्ति आवश्यक छ। आत्माको पनि ठुलो तृष्णा हुन्छ, खाँचो हुन्छ। र त्यो कुराको तृष्णा ख्रीष्टबाट मेटिरहेका थिए, येशूबाट मेटिरहेका थिए। मानिसहरू उहाँलाई छोड्न चाहिरहेको थिएन। र हामी देख्छौँ कि कफरनहुममा मानिसहरू ठुलो जमात बसि नै रहेका थिए, किनकि त्यहाँ येशू हुनुहुन्थ्यो कि। मानिसहरूलाई उहाँका शिक्षा सुन्न टाढा टाढाबाट कि मानिसहरू आएका थिए। इस्रायलमा ती दिनहरूमा ऐतिहासिक घटनाहरू भइरहेका थिए। सारा विश्वको ध्यान, अझ भनौँ स्पष्ट रूपमा इस्रायल राष्ट्र र वरपरको त्यस मध्यपूर्व एसिया त्यो क्षेत्र भनौँ, सबैको ध्यान येशूतर्फ थियो त्यस बेला। कि इस्रायलमा एउटा गजबको व्यक्ति देखा परेका छन्, जसका शिक्षाहरू अद्भुत छन्, जसका कार्यहरू छक्क लाग्दछन्। उहाँले निको पार्न नसक्ने कुनै रोग छैन, गर्न नसक्ने काम केही छैन। सबैको मुखमा यो थियो, सबैको मानसपटलमा यही कुरो चलिरहेको थियो। र कुनै ठाउँमा जानुहुन्थ्यो त भिड त्यहाँ तयार हुन्थे, उहाँलाई पछ्याइहाल्थे। उहाँको विरुद्ध कुनै हानि गर्न होइन, तर उहाँको शिक्षा सुन्नु।
उहाँको कार्यहरू हेर्न र उहाँ शिक्षा दिन थाक्नुहुन्न थियो। जो अवसर पाउनुहुन्थ्यो शिक्षा दिनुहुन्थ्यो र उहाँले ती भिडहरूलाई देख्दा गोठाला बिनाका भेडाहरू जस्तै देख्नुहुन्थ्यो। आज विश्वमा त्यही अवस्था छ है। आधुनिकतावादले छोएको छ सारा विश्व, हर पक्षमा चाहिँ सुविधाहरू बढ्दैछ, तथापि मानिसहरू आत्मिक रूपले उही दरिद्रतामा छन्, उही रित्तोपनामा, उही भोकोपनमा। र आज पनि मानिसहरूलाई शिक्षा चाहिएको छ, सत्यता चाहिएको छ। हामीलाई दाल भात टन्न खाएर मात्र हुन्न, हामीलाई आत्मिक भोक पनि लाग्दछ। त्यसको लागि हामीलाई सत्यता आवश्यक पर्छ है, र शिक्षाको आवश्यकता पर्छ। र त्यही उद्देश्यको लागि उहाँ आउनुभएको थियो र उहाँले मानिसहरूको पापको समस्या बताउनुहुन्थ्यो, मुक्तिको उपाय बताउनुहुन्थ्यो। कुनै नाना भाँतीका कथाहरू सुनाउनु भएन। एकादेशमा यस्तो थियो अनि एउटा मान्छेले यस्तो किसिमको चाहिँ पूजाआजा गरे कि वनबाट एक भारी दाउरो ल्याए, घरमा ल्याउँदा सबै सुन बनेछन्। यस्तो किसिमको दन्त्य कथा हो। यो आवश्यक छैन। मानिसलाई वास्तविकता चाहिएको छ, तथ्य चाहिएको छ र ख्रिस्टले त्यो दिनुहुन्थ्यो। र उहाँ स्वयं मुक्तिदाता हुनलाई आउनुभएको हो, त उहाँले त्यो सत्यता बताइरहनु भएको थियो। र उहाँ अब फेरि पनि गालिल समुद्रतिर जानुभयो, किनभने प्राय मानिसहरू जुट्ने ठाउँ त्यो थियो। त्यहाँ भिड हुन्थ्यो। पानी भनौँ ढुङ्गाहरूको जुन आवत जावतको कारणले व्यापारको चाहिँ व्यापारिक मार्ग पनि हो त्यो। किनभने सिरियाबाट आउने, दमस्कसबाट आउने मानिसहरूको इजरायल आउने बाटो भनेको कफरनहुम है। कफरनहुम भएरै उनीहरू अघि बढ्ने हो र उनीहरूका भारीहरू, उनीहरूका चाहिँ व्यक्तिहरू समेत पनि ढुङ्गा चढेर है गालिल समुद्रको तल्लो भागसम्म जान सक्थे। त्यसपछि जेरुसलेम जानु नजिक पर्छ, सहज हुन्छ। त्यसैले एउटा चाहिँ भिड जम्मा हुने ठाउँ हो कफरनहुमको चाहिँ सामुद्रिक किनारा। र यो समुद्र विश्वकै दोस्रो होचो समुद्र हो कि यो समुद्र सतहभन्दा 215 मिटर तल, समुद्र सतहभन्दा 200 मिटर तल अवस्थित छ कि समुद्र सतह, समुद्रको सतह जो छ पानीको सतह, त्योभन्दा 215 मिटर तल यस गालिल समुद्रको पानीको सतह छ। यदि चाहिँ समुद्रसँग यो जोडिएको खण्डमा समुद्रको पानी गालिल समुद्रमा बग्दछ र त्यो भरिन्छ। र यो किसिमले चाहिँ मृत्यु सागर सबैभन्दा होचो समुद्र हो भने दोस्रोमा चाहिँ गालिल समुद्र हो। र यस समुद्रलाई विभिन्न नामले चिनिएको थियो। तिबिरियस, किन्नेरेत होइन, गणेशरथको समुद्र पनि भनेको छ र सामान्यतया गालिलको समुद्र, द सी अफ ग्यालिली। यो समुद्र चाहिँ नै सानो थिएन, ताल जस्तो थिएन। यो 21 किलोमिटर लम्बाइको छ। यसको लम्बाइ चाहिँ 21 किलोमिटर, यो निकै विशाल छ। र चाहिँ चौडाइ 13 किलोमिटर र समुद्र गहिराइ चाहिँ 43 मिटर रहेको छ। निकै गहिरो समुद्र हो र यो ताजा पानीको समुद्र भएकोले यहाँ थुप्रै किसिमका माछाहरू पाइन्छ। र त्यस समुद्रतिर उहाँ जानुभयो केका लागि? हावा खान, सुन्दरता हेर्नु होइन, त मानिसहरूलाई भेट्न, मानिसहरूलाई हेर्न, ताकि तिनलाई सुसमाचार सुनाइयोस्। र 14औं पदमा लेखिएको छ, मर्कुस 2को 14औं पदमा, अनि त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँले अल्फयसका छोरा लेवीलाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठेर उहाँको पछि लागे कि त्यसतर्फ जाने क्रममा एउटा अचम्मको घटना भयो कि त्यहाँनिर एउटा व्यक्तिलाई कर कार्यालयमा उहाँले भेट्नुभयो, महसुल उठाउने कार्यालयमा। र उनी चाहिँ लेवी भनेको छ र मत्ती 9को 9ले उसलाई मत्ती भनेको छ। त लेवीको नाम थियो मत्ती। त मत्तीको बोलावट वा लेवीको बोलावट र उनी महसुल उठाउने
ऑफिस का एक अधिकृत थिए, वो अफिसर थिए, अधिकारी थिए। किनभने त्यो एउटा महसुल उठाउने राम्रो नाका थियो र दमस्कसबाट व्यापारीहरू वा मानिसहरू इजरायल प्यालेस्टाइन जाने क्रममा प्रवेशद्वार त्यही हो। बेथसैदा पहिला आउँछ, त्यसपछि कफरनहुम आउँछ र कफरनहुमबाट डुङ्गा भएर त्यस बेला जे उपलब्ध छ, जहाज वा डुङ्गा जे छ, त्यस भएर तल दक्षिणमा किन्नेरेतसम्म जान सकिन्छ, जहाँबाट केही अगाडि हिँडेपछि यरुसलेम जाने उकालो सुरु हुन्छ। यो एउटा मार्ग हो। यसरी यो व्यापारिक नाका भएको हुनाले यहाँ एउटा कर कार्यालय थियो। यस कर कार्यालयका एउटा अधिकृत थिए मत्ती। प्रभुले मत्तीलाई देख्नुभयो र भन्नुभयो, मेरो पछि लाग। त प्रभु सर्वज्ञाता हुनुहुन्छ, मानिसको हृदय जान्नुहुन्छ, भविष्यको लागि को योग्य छ त्यो जान्नुहुन्छ। त उहाँले उनलाई देख्न साथ भन्नुभयो, मेरो पछि लाग्नु। र यस प्रकारले गर्दा हामी देख्छौँ कि प्रभुले उनलाई बताउनु भयो, माने बोलाउनु भयो, मेरो पछि लाग। अनि छक्क लाग्दो कुरा, उनी उठे र उहाँलाई पछाए। बडा अचम्मको कुरा कि र उहाँको पछि लाग्यो भनेर छ। र मत्तीले येशूको बोलावट पाएपछि सबै कुरा छोडे र उहाँलाई पछाए भनेर छ। लुका 5:28 यहाँ लेखेको छ, अनि तिनले सबै कुरा छोडे उठेर उहाँको पछि लागे भनेर छ। यसरी लुकाले त्यो बयान गरेको छ, अरूले गरेको छैन। र सबै कुरा छोडे भनेर छ। र प्रभुले उनलाई बोलाउनु भयो, मलाई पछ्या, मेरो पछि लाग। तब उनले सबै कुरा छोडे भनेर छ र उहाँलाई पछ्याए। मत्तीको यो महत्त्वपूर्ण निर्णय थियो ताकि उनी बडा धनवान थिए, उनको राम्रो पेसा थियो भन्ने हो भने। यद्यपि यहुदीहरूको नजरमा राम्रो थिएन, यो ठगाहरू भन्थे, तर गभर्मेन्टको अफिस हो हैन, सबै महसुल उठाउनेहरू त्यतिकै उस्तै ठग होला भन्न सकिन्न है। र हामी देख्छौँ कि एउटा महत्त्वपूर्ण ओहदामा बसेका मान्छे हो। तर उनको त्यहाँ कफरनहुममा घर थियो, हेर्नुहोस्, राम्रो घर, धनी मान्छे हो। तर उनले के गरे, जब प्रभुले बोलाउनु भयो, अफिसको सबै पैसाहरू, त्यहाँका अधिकार र जिम्माहरू सबै जे छ छोडिदिए। घर यताउता जे थिए, व्यवसायहरू सबै छोडिदिए हैन। अर्थात् व्यवसाय जे थिए ती सबै छोडेर उनी प्रभुलाई पछ्याउन अघि बढे। यो कति सुन्दर नमुना थियो मत्तीको है। त्यस कारणले गर्दाखेरि मत्तीले बडो सुन्दर काम गरे। जब प्रभुको बोलावट हामी पाउँछौँ, के हामी मत्तीले जस्तै गर्न सक्छौँ? के हामी होइन, मेरो दाजु छन्, भाइ छन्, आमा छन्, बुवा छन्, यो छन्, त्यो छन्, समाज छ, मैले सबैलाई सोध्नुपर्छ, सबैलाई खुसी पार्नुपर्छ, मनाउनुपर्छ, अनि मात्रै म जाउँला? मत्तीले त्यो गरेन। ताकि इस्रायलमा सबैले यीशुमा विश्वास गरिरहेको थिएन, उहाँको विपक्षमा बोल्नेहरू पनि उत्तिकै थिए। तैपनि उनले निकै दिनदेखि यीशुको बारेमा अध्ययन गर्दै आइरहेका थिए, किनभने कफरनहुमको बासिन्दा हो र उसलाई राम्रो थाहा थियो दिन प्रतिदिन कफरनहुममा भिड लागिरहेका हुन्थे र यीशुका शिक्षा सुन्नलाई मानिसहरूको भिड लागेको हुन्थे। त उनले थुप्रै कुराहरू सुनेका थिए, यीशुले के गर्नुभयो, आज हिजो के गर्नुभयो, के शिक्षा दिनुभयो होइन, के मास्तिर भएको त्यो डाँडामा कस्ता उपदेश दिनुभयो, त्यस्तो कस्तो प्रभाव पार्यो, यी सबै त उनले सिकिरहेका, सुनिरहेका छन्। त प्रभुको बोलावट पाउनु उसको लागि एउटा आनन्दको विषय थियो। मेरो पछि लाग। अहो, प्रभुले मलाई बोलाउनु भएको केही दिन अगाडि पत्रुस अनि आन्द्रियस, याकुब, यूहन्ना, 4 जनालाई प्रभुले छान्नुभयो भने सुने हो। मलाई पनि, म 5औं भएँ अथवा 6औं 7औं कति भएँ, यो उनको लागि ठुलो अवसर थियो, सुन्दर चाहिँ अवसर थियो।
उनले प्रभुलाई पछ्याउनको लागि अरू चिजलाई तफसिलका ठाने, सब छोडे र उनले प्रभुलाई पछ्याए। प्रियहरू, हामीले प्रभुको सुसमाचार बुझ्ने हो भने अरू सबै कुरा तफसिलका हुन्छन्। हाम्रो सबै बिजनेसहरू होला, साथीहरू होला, हाम्रो जे पनि छ होला, त प्रभु पहिलो हुन्छ। मत्तीले खुसी साथ प्रभुलाई पछ्याए। कति आनन्दको कुरा, कति खुसीको कुरा। यसर्थ एउटा जमिनदार, एउटा धनाढ्य मान्छे अनि एउटा चाहिँ अफिसरले घर पनि नभएको, जमिन पनि नभएको गुरुलाई पछ्याउन तयार भए। यीशुको आफ्नो घर थिएन, आफ्नो जग्गा थिएन, त उनी एउटा लाभको पदमा रहेको एउटा कर्मचारी हो, रोमी सरकारको एउटा स्टाफ हो, महत्त्वपूर्ण मान्छे हो। त उनले यीशु ख्रिस्टलाई पछ्याए, खुसी साथ पछ्याए। र इस्रायलमा यहुदीहरूको बिचमा कर उठाउनेहरूलाई ठगाको रूपमा चिनिन्थ्यो। ठग हो, यी पापीहरू हुन्, यो ठगाहरू हुन्, यो रूपमा चिनिन्थ्यो। र जुन किसिमको दृष्टिकोण आज पनि छ विश्वमा, नेपालमा छ, विश्वमा छ, कोही चाहिँ भन्सारमा हाकिम छन्, भन्सारको स्टाफ छन्, यसले त कति कमायो, कति कमायो, त्यसको यो घर किन, त्यो भन्सारमा छ अरे नि त। यो किसिमको दृष्टिकोण नेपालमा पनि छ। कर उठाउने ठाउँका मानिसहरू यस्तै ठग हुन्छन् भन्ने कुराहरू धेरैले सोच्छ, तर सबै यस्तो होलान् भन्ने हामीले विचार गर्न मिल्दैन। तर त्यो किसिमको ठाउँ हो भनेको अनुमान हुन्छ र हुन्छ पनि त्यो किसिमको अवस्था। र हामी देख्छौँ कि आर्थिक लाभको दृष्टिले त्यो पेसा निकै राम्रो हो, तलब पनि राम्रै हुन्छ, तर उनले लाभको बाटोलाई छोडे र यीशुलाई पछ्याए। किन? यीशु महान गोठालो हुनुहुन्थ्यो जो हराएकाहरूलाई खोज्न आउनुभयो। मत्ती ती हराएकोमध्ये एक थिए। मत्तीले विचार गरे, मलाई प्रभु चाहिन्छ। अन्धाधुन्दा प्रभुलाई पछ्याएको होइन, होइन, हावामा गोली हानेको होइन, हावामा झटारो हाने होइन, बुझेर जानेर यीशुलाई प्रभु मानेर उनी पछ्याउन तयार भए र उसको खुसीको सीमा त्यतिमै टुङ्गेको थियो। हामी हेरौँ 15 पद। 15 पद लेखिएको छ मर्कुस 2 को 15 पदमा कि अनि यस्तो भयो, यीशु तिनको घरमा खानाका निम्ति बस्नुभएको बेला धेरै महसुल उठाउने र पापीहरू पनि यीशु र उहाँका चेलाहरू सँगै बसिरहेका थिए, किनकि ती धेरै थिए र तिनीहरू उहाँको पछि लागे भनेको छ। उनको खुसीको सीमा त्यसमा टुङ्गेन, त उनले यीशु प्रभुलाई आफ्नो घरमा लगे, जस्तो कि जक्कैले गरेका थिए। त जक्कैलाई त प्रभुले सिधै भन्नुभयो, जक्कै तिमी उर्ले आऊ, आज म तिम्रो घरमा बस्नु परेको छ। अनि यो सानो खुसी थिएन जक्कैको लागि। कुनै पनि महसुल उठाउने धनी मान्छे हो, एउटा अफिसर हो, अधिकृत हो। र यस्तै गरी मत्तीलाई पनि सानो खुसी थिएन, कि अर्को ठाउँमा भनेको छ उसले आफै नै त्यो आयोजना गरेका थिए भनेको छ है। र त्यो किसिमको भोजको लागि उसले होइन आफ्नो घरमा के गरेका थिए, आयोजना गरेका थिए। तपाईँ लुका 5:29 पद हेर्नुहोस्। लुका 5:29 त्यो कुरा स्पष्ट लेखेको छ कि उनी यति खुसी थिए कि उसले आफ्नो घरमा प्रभुको लागि ठुलो भोजको आयोजना गरे। तपाईँ लुकाको 5:29 पद हेर्न सक्नुहुन्छ। अनि लेवीले अथवा मत्तीले ठुलो भोजको आयोजना गरेका थिए। अनि लेवी वा मत्तीले उहाँको निम्ति आफ्नै घरमा एउटा ठुलो भोज लगाए। अनि महसुल उठाउनेहरूको र अरूहरूको एउटा ठुलो भिड थियो जो तिनीहरूसँग खानाको लागि बसेका थिए। त मत्तीले आफ्नो घरमा, उनी धनी मान्छे थिए, उनी भन्सारको हाकिम हो, अधिकृत हो, महत्त्वपूर्ण कर्मचारी हो, प्रशस्त कमाउँछन् उसले। अब उसले त्यो कुराहरू छोडेको छ।
अब तिनको सोच बदली भएको छ। अब कमाउने यसको पनि यो कुनै अर्थ छैन। त्यसो जक्कैले भने प्रभु मसँग भएको सम्पत्तिको आधा म गरिबलाई बाँडिदिनेछु। त्यो कसैबाट मैले बढी लिएको छ भने त्यसको म धेरै गुणा फिर्ता गरिदिन्छु। अनि यो कुरा सुनेर प्रभु ज्यादै खुसी हुनुभयो। आज यस घरले उद्धार पाएको छ, अथवा साँचो प्रस्ताव कारणले जक्कैले मुक्ति पायो। र त्यस दिन विश्वास गर्ने सबै घरमा त्यस जनहरूले पनि मुक्ति पायो। उहाँमा विश्वास गरेर मुक्ति पाइन्छ। मुक्ति पाउनलाई यो वा त्यो गर्नुपर्ने कुरा छैन। बाइबलले त्यो भन्दैन, किनभने मानिस स्वाभाविक रूपले पापी हुन्, मरेको आत्मिक रूपले बाइबलले भन्छ। र मरेको मानिसले एउटा सिनको भाँच्न सक्दैन। मरेको मानिसले खालि आँखाले मात्र हेर्न सक्छ, वा उसले विश्वास मात्र गर्न सक्छ, उसको हात खुट्टा चलायमान गर्न सक्दैन आत्मिक रूपमा मरेको मानिसले। र यस प्रकार हामी देख्छौँ जक्कैको त्यो जीवन परिवर्तन जस्तै मत्तीको पनि जीवन परिवर्तन भयो। यति खुसी भए, आफ्नो सबै साथीहरूलाई बोलाए। उनको सर्कलका मान्छेहरू तिनै थिए, महसुल उठाउनेहरू, अरूको दृष्टिमा पापी भनिएका यिनै थिए। र ती सबै पनि बोलाए, किन येशूलाई डिस्टर्ब गर्न त होइन, तिमीहरूले पनि येशूको कुरा सुन्नुपर्छ। म त येशूको चेला भएँ, अब प्रभुले मलाई बोलाउनु भयो, मेरो त खुसीको सीमा छैन। अब म सब छोडेँ, म प्रभुलाई पछ्याउने हो। र जोसुकैले प्रभु चाहिँ हिँड्ने र पछ्याउने अवसर त दिँदैन थियो। अब उनी 12 प्रेरित मध्येको एक हुनलाई बोलाइएको। उनको खुसीको सीमा थियो। उनले भने, आओ मेरो घरमा, आज तिमीहरू मसँगै खाने, प्रभुसँग खाने, तिमीहरूले उहाँ कुरा सुन्नुपर्छ। त्यस दिन मत्तीको घरमा अहिलेसम्मकै सबभन्दा ठुलो खुसी छाएको थियो। सम्पूर्ण कफरनहुम नगरमै सबभन्दा ठुलो आनन्दको घर चाहिँ त्यस दिन मत्तीको घर बनेको थियो। सबैले छिछि गरे, यो त्यो भन्सारको हाकिमको घर होइन, यो मत्तीको घर होइन, छिछि यतातिर हेर्नै नपरोस्। यो किसिमको यहुदी अगुवाहरूको दृष्टिकोण रहन्थ्यो र यसले जनतामा पनि असर पारेको हुन्थ्यो। र यस प्रकारले हामी देख्छौँ कि उक्त भोजमा उनले आफ्ना मित्र तथा सहकर्मी थुप्रै जो महसुल उठाउनेहरू थिए ती सबैलाई बोलाएका थिए, ताकि तिनीहरूले आफ्नो गुरुको शिक्षा सुनुन्, आफूले पाएको त्यो आनन्द, त्यो शान्ति उनीहरूले पनि पाउन्। बिचारा ती महसुल उठाउनेहरूले कति अशान्ति थियो होला। तिनीहरूलाई समाजले पापी भन्थ्यो र उनीहरूलाई बेग्लै प्रकारले हेर्थे, मानव कि अछुतसँग जस्तो व्यवहार हुन्थ्यो। उनीहरूसँग खाने, उनीहरूसँग बस्ने यो कामलाई अनौठो मानिन्थ्यो, गलत मानिन्थ्यो। तर येशू उनीहरूसँगै हुनुहुन्थ्यो। अब के भयो 16 पद हामी हेरौँ त। अनि जब शास्त्री र फरिसीहरूले उहाँलाई महसुल उठाउने र पापीहरूसँग खाइरहनु भएको देखे, त तिनीहरूले उहाँका चेलाहरूलाई भने, तिनी त महसुल उठाउने र पापीहरूसँग खान्छन् र पिउँछन् कसरी? यसरी महसुल उठाउनेहरूलाई पापीहरूसँग गणना गरिन्थ्यो। र यीशु मत्तीको घरमा खाना खाइरहेको, उनीहरूसँग बातचित गरिरहनु भएको, सिकाइरहनु भएको चाहिँ देखियो। र हामीलाई यो पनि थाहा छ कि ती दिनमा यरुसलेमबाट, यहुदियाका विभिन्न भागहरूबाट, गालिलका विभिन्न भागहरूबाट शास्त्री र फरिसीहरू कफरनहुममा थिए। के को लागि? इस्रायलमा एउटा अगमकता आए जस्तो छ। हेरौँ, जाँचौँ कति बाइबल सम्मत छ। र हामी देख्छौँ अगाडि एउटा घरमा येशू हुनुहुन्थ्यो र त्यहाँ ती शास्त्री फरिसीहरू थिए। उहाँको कुरा सुन्नको नजिकै बसिरहेका थिए, गतिविधि हेर्ने, कुरा सुन्ने। र त्यस क्रममा कसरी ठुलो भेड भएको हुनाले एउटा पक्षघात बिरामीलाई माथि छत खोलेर उहाँको सामु झारियो। प्रभुले भन्नुभयो, ए छोरा, तिम्रो पाप क्षमा भए। अब ती शास्त्रीय
हिसाबले सोच्नेहरूले केवल ईश्वरले मात्र गर्ने जुन पाप क्षमाको जुन अधिकार हो कसरी यो व्यक्तिले प्रयोग गरिरहेछ, ईश्वर त यिनी होइन। यस प्रकारले उनीहरूले प्रश्न गरेका छन्। त्यतिखेर उहाँले भन्नुभयो कुन चाहिँ सजिलो छ, तिम्रा ओछ्यान उठाऊ हिँड भन्नु कि तिम्रा पाप क्षमा भयो भन्नु। र उहाँले भन्नुभयो तिमीले यो कुरा जान कि मानिसको पुत्रमा पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ। ए छोरा उठ, ओछ्यान उठाऊ। त्यो पनि के कमको थिएन, झुरुक्कै उठे, परमेश्वरलाई धन्यवाद, प्रभु येशूलाई धन्यवाद, जसलाई परमेश्वर तर्फबाट जो आउनुभयो, म निको भएँ। आफ्नो गुन्टा सुन्टा झुरुक्क आफ्नो कानमा हालेर हिँडिहाले, धन्यवाद चढाउँदै। त सारा मान्छे छक्क परेका थिए त्यस दिन। र यी फरिसी यी शास्त्रीहरू पनि दङ परेका थिए। अब यिनीहरू टाढा थिएनन्। यिनीहरू जब प्रभु आउनुहुन्थ्यो केही सिकाउन थाल्नुहुन्थ्यो त नजिक त आइहाल्थे। त यिनीहरूको मनमा एउटा चिसो के पस्यो, यिनी त पापीहरूसँग बस्दा रहेछन्, खाँदो रहेछन्। जसै हामी शास्त्री फरिसीहरू अलग रहन्छ यो त देखियो। यहुदी व्यवस्था वा सिस्टममा त यिनीहरू रहेको देखियो। यसरी उनीहरूले फरक प्रकारले हेरे, फरक रूपले हेरेको चाहिँ देखियो है त। र हामी देख्छौँ कि यस घटनाले उनीहरूलाई बडो ताजुब तुल्याएको थियो। र मत्ती 9:11 पदमा लेखिएको छ कि उनीहरूले यीशुलाई के सोधे भनेको छ, के अरे यीशुको चेलाहरूलाई के भनी प्रश्न गरे भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ अझ स्पष्ट रूपमा। मत्ती 9:11 पदमा हामी पढ्नेछौँ। ठिक यही घटना त्यहाँ पनि उल्लेख भएको छ। मत्ती 9:11 पदमा अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, तिमीहरूको गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? सिधै चाहिँ नै चेलाहरूलाई सोधिएको कुरा यहाँ उल्लेख गरेको छ। के हो तिम्रो गुरुको ताला अथवा चाला होइन? त्यस प्रकारले गर्दाखेरि यीशु पापीहरूसँग महसुल उठाउनेहरूसँग खाइरहनु भएको देख्दा उनीहरू त्यो कुरा बुझ्न सक्दैन। र यस प्रकारले उनीहरूले प्रभुलाई उहाँका चेलाहरूलाई सोधे। त प्रभु त सर्वज्ञाता हो, मानिस मनका कुराहरू पढ्नुहुन्छ, मुखहरू पढ्नुहुन्छ, तपाईँले के जवाब दिनु? 17औं पद हामी हेर्नेछौँ, मर्कुस 2:17। यीशुले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ है। त यीशुले सफा जवाब दिनुभयो। उहाँको कुरा सफा हुन्थ्यो, प्रेममा सत्य बोल्नुहुन्थ्यो, उहाँको कुराहरू सुनु लाग्दो हुन्थ्यो है। एकातर्फमा सत्य बोल्नुहुन्थ्यो, त्यसमा कुनै किसिम सम्झौता हुन्न थियो, हो चाहिँ हो र होइन चाहिँ होइन हुन्थ्यो। तर पनि त्यसमा प्रेम साथ यसरी सिकाउनुहुन्थ्यो कि मानिसहरू सुन्न चाहन्थे, उहाँको शिक्षा सुन्न चाहन्थे, मन पराउँथे। त उहाँले भन्नुभयो कि निरोगीलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। हुनु पनि हो, हामी बिरामी हुन्छौँ त डक्टर कहाँ जान हतार गर्छौँ। त बिरामी छैन त डक्टर कहाँ जानु पनि जरुरत छैन, खर्च गर्नु त छैन। र यसको अर्थ के हो है? तिमीले सिक। त्यही कुरा चाहिँ नि प्रभुले भन्नुभयो मत्ती 9:12-13 पदमा त्यो कुरा हामी पाउँछौँ है। अब रोगीलाई डाक्टरको आवश्यकता पर्दछ, निरोगीलाई होइन। र यसको तात्पर्य के हो? तिमीहरू सिक। त प्रभुले चाहिँ नि यस प्रकारले उनीहरूलाई भन्नुभयो। र हामी 17औं पदमा पाउँछौँ, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टर खाँचो पर्दछ। र मत्तीमा चाहिँ अझै स्पष्ट त्यो भनेको छ कि तिमीहरूले यसको अर्थ सिक। त उनीहरू सिक्नैको लागि आएको हुन्, विचार गर्नको लागि आएको हुन्, हुनु पनि हो। डाक्टरको आवश्यकता त रोगीको लागि हो। र प्रभु भन्दै हुनुहुन्थ्यो यी महसुल उठाउनेहरू, यी चाहिँ नै पापीहरू रोगी हुन् आत्मिक रूपमा, यिनको लागि मुक्तिदाता चाहिएको हो। तर शास्त्रीहरू फरिसीहरू सधैँ आफूले ठिक छु भन्छन्, स्वास्थ्य छु भन्छन्, धर्मी छु भन्छन्, यिनका लागि त होइन डाक्टर।
यिनको लागि होइन मुक्तिदाता। यो प्रकारले हामी देख्दछौँ कि यस प्रकारले उनीहरूले सिक्नुपर्ने कुरा धेरै थिए है। एक कोणबाट हेरिरहेका शास्त्रीहरूले येशूको फरक दृष्टिकोण उनीहरूले बुझ्ने अवसर पाए है। शास्त्री फरिसीहरू जो धार्मिकताका कुराहरूमा ध्यान दिन्थे, आत्मिक कुरामा ध्यान दिन्थे, तर पापीहरूलाई धेरै टाढाबाट हेर्न चाहन्थे, उनीहरूका नजिक जान चाहँदैन। तर यीशुमा फरक देखियो। यीशु त जनता माझ गइरहनु भएको छ, पापीहरूको बिचमा गइरहनु भएको छ, महसुल उठाउनेको बिचमा गइरहनु भएको छ है। र यो कुरा साँच्चै नै गम्भीर कुरा थियो, निकै नै महत्त्वपूर्ण कुरा थियो। र वास्तवमा यीशु पापीहरूलाई प्रेम गर्नुहुन्थ्यो तर पापलाई घृणा गर्नुहुन्थ्यो। पापीहरूको माझमा जानुहुन्थ्यो यसो माने, उनीहरू जस्तै गर्नलाई होइन। महसुल उठाउनेहरू थिए, त्यहाँ ठगाहरू थिए होला, चोरहरू थियो होला, फटाहरू होला है, अनेक चाहिँ खराब लतकाहरू होइन मान्छेहरू होला। तिनीहरू जस्तो गर्दैछन् त्यस्तै गर्नलाई त उहाँ जानुहुँदो होइन। त तिनलाई सत्यको ज्ञानमा ल्याउनको लागि हो, तिनलाई पश्चातापमा ल्याउनको लागि, तिनलाई उठाउनको लागि हो। र गलाती 2:17 भनेको छ, गलाती 2:17 कि उहाँ पापमा सहभागी हुन सक्नुहुन्न है। उहाँ पापीहरूको बिचमा जानुहुन्छ ठिक छ, तर उहाँ पापमा सहभागी हुने व्यक्ति होइन है त। गलातीको पुस्तकको हामी 2:17 हामी पढ्नेछौँ कि उहाँ पापको सेवक हुनुहुन्न, 2:17। तर ख्रिस्टद्वारा धर्मी ठहरिन खोज्दै हामी आफै पनि पापी फेला पर्यौँ भने तब के ख्रिस्ट पापको सेवक हुनुहुन्छ त? कदापि होइन होइन। त्यो त हाम्रो समस्या हो। हामी प्रभुलाई पछ्याउँछौँ तर पाप गर्छौँ, त्यो त हाम्रो समस्या हो। प्रभुले हामीलाई पापी बनाएको होइन, फेरि प्रभु पापको सेवक होइन। यसर्थ उहाँ पापीहरूका बिच जानुहुन्छ, तर उनीहरूले जे गर्छन् त्यही गर्नलाई होइन। तर तिनलाई सत्यतामा ल्याउन, तिनलाई उठाउन, तिनलाई चाहिँ धार्मिकतामा डोर्याउनको लागि हो। यसर्थ उनीहरूको मूल समस्या तोकिएको भन्दा बेसी कर उठाउने थियो है। र हामी देख्छौँ यूहन्नाको बप्तिस्मा पनि धेरै महसुल उठाउनेहरू आए र तिनीहरूले प्रस्ताव गरे भनेको छ लुका 3:12। उनीहरूले सोधेका छ हामी के गरौँ गुरु? त उनीहरूलाई भनेको छ तिमीहरूले तोकेको भन्दा बेसी नउठाऊ। त्यसैले त्यो कामै बेठिक भने त होइन। एउटा क्रिस्चियन पनि कुनै पनि सरकारी अफिसमा काम गर्न सक्छ, कर कार्यालयमा काम गर्न सक्छ, हाकिम हुन सक्छ, तर जति उसले जनताबाट उठाउनु पर्ने हो त्यो उठाउने हो। जति आफूले तलब पाएको छ त्यसमा सन्तुष्ट हुने हो कि। त महसुल उठाउने कामै चाहिँ गलत हो, गर्नुहुन्न भन्ने कुरो होइन। जुन कुरा हामी लुका 3:12 पाउँछौँ है। ठुलो सङ्ख्यामा ती आए र तिनले चाहिँ सोधेका थिए हामी के गरौँ? त प्रभुले यूहन्नाले भनेका थिए जति उठाउनु पर्ने त्यति मात्रै उठाओ, ठग्ने काम नगरौँ। यसर्थ ती महसुल उठाउनेहरू र पापीहरू रोगीहरू थिए वास्तवमा, र तिनका निम्ति नै ख्रिस्ट यीशु आउनुभएको हो। तर शास्त्री फरिसीहरू आफ्नो दृष्टिमा स्वस्थ थिए, तिनलाई डाक्टरको आवश्यकता पर्दैन, उद्धारकर्ताको आवश्यकता पर्दैन, किनकि तिनले यसो महसुस गरेका छैनन् हामी एकदम ठिक छौँ भन्छन्। र यस कुराको दृष्टान्त प्रभुले अर्को ठाउँमा भन्नुभएको छ। तपाईँ लुका 18:9-14 हेर्न सक्नुहुन्छ। र एउटा महसुल उठाउने र फरिसीको प्रार्थनाको उदाहरण प्रभुले ल्याउनु भयो। लुका 18:9-4 खण्डमा त्यो उदाहरण प्रभुले ल्याउनु हो है। 2जना मानिस प्रार्थनामा आए मन्दिरमा, र फरिसीको प्रार्थना के थियो त? ल हेर्नुहोस्, उनको प्रार्थना यस्तो थियो। 11 पद लेखेको छ, हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु किनकि म अरू मानिसहरू जस्तो धुता, अधर्मी, व्यभिचारी जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु भनेर भनेको छ। म हप्तामा 2 पल्ट उपवास बस्दछु, म जति कमाउँछु ती सबैको 10औं अंश दिन्छु। त उसले प्रार्थना के भनेको छ है? त उसको प्रार्थनाको मूल कुरा चाहिँ के थियो त? म पापी, महसुल उठाउने मान्छे जस्तो होइन। र सबै धर्मविधिहरू
ठिकसँग पुरा गरिरहेको छु, धन्यवाद। समस्या छैन। म रोगी पनि होइन, म पापी पनि होइन। तर अब अर्को महसुल उठाउनेको प्रार्थना हेर्नुहोस् त, उसले के प्रार्थना गरे त? 13 पद अन्तिम लेखेको छ, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। म धेरै लामो पनि प्रार्थना गरिरहेको छैन, हे परमेश्वर म पापीमाथि दया गर्नुहोस्। यसरी महसुल उठाउनेहरूले बारम्बार त्यो ठेस खाइरहेका हुन्थे, जनताबाट अवहेलित भइदिएको, बहिष्कृत भएको अनुभव गर्थे र उनीहरूले आफूलाई पापी र जहाँ चाहिँ दुर्दशामा भएको पनि अनुभव गर्थे। त प्रभुले के भन्नुभयो निष्कर्षमा? तिमीहरूलाई भन्दछु त्यो अर्को होइन, त्यो फरिसी जस्तो फरिसी होइन, तर यही नै मानिस अर्थात् महसुल उठाउने मानिस धर्मी ठहरेर तल आफ्नो घरतिर गयो। किन हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ र जसले आफूलाई होच्याउँछ ऊ। यसरी 30 दिन कसरी महसुल उठाउनेले उद्धार पायो अथवा उनले चाहिँ पापको क्षमा पायो। त्यो कुराको फैसला दिनुभएबाट प्रभुले देखाउनु भयो महसुल उठाउनेलाई, पापीहरूलाई मुक्तिको आवश्यकता छ। यिनले आफू पापी भएको महसुस गरिरहेका छन्, त्यो गर्छन् भने त्यो राम्रो हो। तर फरिसीहरूले त्यो गरिरहेको छैन। एकदम ठिक छु, मुक्ति पाएको छु, एकदम अरूभन्दा राम्रो छु, है। र यस्तो किसिम फरिसी मतकाहरू आज पनि होला चर्चहरूमा। हाम्रो चर्च सर्वश्रेष्ठ हो, हामी सबै जान्दछौँ, हामी चाहिँ नम्बर 1 हो, क वर्गको चर्चहरू हो, विश्वासी हो, अरू जस्तो हामी होइन, त्यो चर्च जस्तो त्यो जस्तो होइन। यो चाहिँ फरिसी चर्च हो, फरिसीहरूले त्यस्तै विचार गर्छन्। तर एउटा पापीहरू ख्रिस्टमा आएकाहरूको जुन बगाल हो त्यसले त्यसो भन्दैन। हामी पापीहरू हौँ, अयोग्य हौँ, प्रभुको महान दयाद्वारा मात्र हामी बचाइएका हौँ भन्छ। यसर्थ प्रियहरू है, हामीहरूले पनि पापीहरूलाई प्रेम गर्नुपर्छ, कुलतमा फँसेकालाई प्रेम गर्नुपर्छ, समस्याग्रस्त व्यक्तिहरूलाई प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ र धन्यको सुसमाचार सुनाउनुपर्छ। कुलतमा फँसेकाहरू कहाँ, घरबार बिग्रेको होला, परिवार बिग्रेको होला, विभिन्न किसिमको चाहिँ होइन व्यथिति भनौँ बिजोग अवस्था होला उनीहरू, जसलाई समाजले माया गर्दैन, घृणा गर्छ। तर हामीले माया गर्नुपर्छ, हामी त्यहाँ जानुपर्छ र हामीले सुसमाचार सुनाउनुपर्छ। उनीहरू जस्तै जिउनलाई होइन, उनीहरूलाई सामर्थ्य हातद्वारा प्रभुमा डोर्याउनको लागि बलियो साक्षी कायम गर्दै तिनलाई हामीले सुसमाचार सुनाउनुपर्छ। आफूलाई बचाउँदै, आफ्नो साक्षीलाई सुरक्षा गर्दै है तिनलाई हामी प्रभुमा डोर्याउनुपर्छ। यसकारणले हामी गएनौँ भने त को जाने है कि? ती पापीहरू बिचमा, कुलतमा फँसेकाहरूको बिचमा, समस्याग्रस्त व्यक्तिहरू बिचमा जाने को त? यदि हामी गएनौँ भने हामी जानुपर्छ। त सर्वप्रथम त यो बुझौँ कि यीशु पापीहरूको निम्ति, हराएकाको निम्ति आउनुभएको हो, खोज्न र बचाउन आउनुभएको हो। कि हामी साँचो रूपमा पापहरू क्षमाको निम्ति ख्रिस्टमा आएका छौँ। मत्ती त्यस दिन ज्यादै खुसी थिए, उनले आफूलाई पापी ठानेको छ अनि उनले ख्रिस्टमा आएको छ, ख्रिस्टलाई आफ्नो घरमा स्वागत गरेको छ। के हामीले आफ्नो हृदयमा प्रभुलाई स्वागत गरेका छौँ? के हामी प्रभु कहाँ आएका छौँ पाप क्षमा माग्नका लागि? आउनुपर्छ। ख्रिस्ट बोलाइरहनु भएको छ, हे सबै मेहनत गरेर बोझलाई लादिएका म कहाँ, म तिमीलाई विश्राम दिन्छु। साथै के हामी ख्रिस्ट जस्तै अवहेलित बहिष्कृतहरू कहाँ गएका छौँ ख्रिस्टको प्रेम प्रकट गर्न, आफ्नो प्रेम व्यक्त गर्न? त प्रभुले भन्नुभयो मत्ती 28:18-20 सबै जातिहरूको बिचमा जाओ र सुसमाचार सुनाओ, चेला बनाओ र पिताको, पुत्रको, पवित्र आत्माको बप्तिस्मा जे मैले सिकाएँ ती सबै गर्न सिकाओ है। सुसमाचार सुनाओ, मण्डलीहरू स्थापना गर, प्रभुको महान उद्देश्य पुरा गर। के हामी जान तयार छौँ? हामी राम्रो साथी कहाँ जाने हो? त्यो कुलतमा फँसेकाहरू कहाँ किन जाने होइन? सबै किसिमले जीवन होइन
आशारहित भएको अवस्थाकाहरू कहाँ किन जाने होइन, यो होइन। हामी सबै कहाँ जान पर्छ। हामी गएनौँ भने को जाने त? ख्रिस्ट जानु भएन भने म त्यो घरमा को जाला त? ख्रिस्ट जानु। त फरिसीहरू छक्क परे, के हो यो? तिमीहरू गुरु किन चाहिँ पापीहरूसँग खान्छन्? पापीहरूसँग खानु कुनै समस्या छैन, तर पापीहरू जस्तै काम गर्नुमा समस्या छ। पापीहरूलाई प्रेम गर्नुमा समस्या छैन, तर पापलाई प्रेम गर्नुमा समस्या छ। प्रभुले हामी सबैलाई यस वचनमा बुझ्नलाई समझ दिनुभएको होस्।